नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगद्वारा आचार संहितामा कडाई। प्रचार प्रसारका लागि 25 जना भन्दा बढी भेला हुन नपाउने हेलिकप्टर प्रयोगमा पनि सीमा तोकियो। सबैले आचार संहिता पालना गर्नका लागि सीट बाँडफाँडमा सत्ता गठबन्धन सहमति नजिक। राजनीतिलाई दुश्मनीको विषय बनाएको ओलीको आरोप। माओवादी र समाजवादी एउटै घोषणा पत्र बनाएर निर्वाचनमा जाने। छिट्टै पार्टी एकता संयोजन समिति बनाउन दहल र नेपाल सहमत। काठमाडौँमा पार्किङको नक्सा पास गरेर व्यापारिक प्रयोजन गर्नेमाथि कारबाही। बानेश्वरबाट अन्डरग्राउन्डका पसलहरू हटाउन सुरु। आजबाट चाहिँ 35 गरिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। र T20 र 1 दिवसीय सिरिज खेल्न नेपाली क्रिकेट टोली केन्या प्रस्थान। नतिजा राम्रो आउने प्रशिक्षक प्रभाकरको भनाइ। I hope you will see the difference. अब खबरको सिलसिला प्रारम्भ गर्नौं। निर्वाचन आचार संहितामा कडाई सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलसँगको आज भएको छलफलमा आयोगले यस्तो प्रस्ताव गरेको हो। चुनावमा मतदातालाई अनेकौं प्रलोभनमा पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोका आधारमा यस्तो प्रस्ताव अघि सारिएको आयोगको भनाइ छ। राजनीतिक दल वा उम्मेदवारहरूले नै उल्लङ्घन गर्ने हो। त्यसो भए हुनाले उहाँहरूले यो विषयको जिम्मेवारी लिएर आफ्नो ढङ्गले सबैले आचार संहिता पालना गर्नका लागि माननीय प्रमुख आयुक्तज्यूले सबै राजनीतिक दलको ध्यान आकर्षण गराउनु। आयोगले एउटा दलबाट बढीमा 2 जना प्रचारकले मात्रै हेलिकप्टर प्रयोग गर्न पाउने आचार संहिता प्रस्ताव गरेको छ। मन्त्री तथा स्थानीय जनप्रतिनिधिलाई प्रचारमा रोक आयोगले लगाएको छ। निर्वाचन आचार संहिताको विषयमा राजनीतिक दलहरूले भने विस्तृत सल्लाह सुझाव दिएका छन्। मूल कुरा आजको मैले चाहिँ के पाएको छु भने सबै दलहरूका तर्फबाट बोल्ने दलका प्रतिनिधिहरूले यसको कडाइका साथ पालना गर्नुपर्दछ र कडाइका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ। स्थानीय तहको आचार संहिताभन्दा अझै त्यसमा देखिएका कमी कमजोरीहरूलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ अहिले राम्रै आचार संहिताहरू बनेर आएको स्थिति छ। आयोगले सबै राजनीतिक दलहरूको सुझावको स्वागत गर्दै सुझावलाई समावेश गर्न मिल्नेसम्म समावेश गरेर सुधार गर्ने प्रतिबद्धता जनाएको छ। राजनीतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी आयोगले गरेको छ। सत्तारूढ गठबन्धनको बैठकमा सीट बाँडफाँडको विषय सहमति नजिक पुगेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको बैठकमा सीट बाँडफाँडको विषयमा सहमति नजिक पुगेको हो। बैठकमा सीट बाँडफाँडका साथै त्यसपछिको अवस्थाका बारेमा पनि विस्तृतमा छलफल भएको कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। आज मुख्य रूपले सीट बाँडफाँड त्यसपछिको अवस्था यिनै बारेमा छलफल केन्द्रित रह्यो। सहमति प्रयासका लागि गठबन्धनको बैठक मंगलबार दिउँसो पुनः बस्ने बताइएको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धन दलबीच सीट बाँडफाँड गरेर चुनावमा जाने सहमति भएको छ। तर सीट बाँडफाँडको विषय भने अझै टुङ्गोमा पुग्न सकेको छैन। बाँडफाँडमा सहमति खोज्न गठित कृष्ण प्रसाद सेटौला नेतृत्वको कार्यदलले सहमति जुटाउन नसकेपछि त्यसको जिम्मेवारी शीर्ष नेतालाई दिएको छ। चुनावमा तालमेल गर्ने सहमति भए पनि कति सीट कुन दलले लिने भन्नेमा दलहरूबीच कुरा मिल्न सकेको छैन। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निर्वाचन आयोगले तयार गरेको आचार संहितामा एमालेले 13 बुँदे सुझाव दिएको छ।
आयोगले आचार संहितामाथि दलहरूको राय सुझाव लिने क्रममा एमाले निर्वाचन मौन अवधि 24 घण्टा बनाउनु पर्ने, निजी क्षेत्रमा कार्यरत पदाधिकारी तथा कर्मचारीलाई छुट्टै आचार संहिता लागू नगराई आम मतदातालाई लागू हुने आचार संहिता लागू गर्नुपर्ने लगायतमा सुझाव दिएको हो। आयोगले प्रस्तावित आचार संहितामा मौन अवधि 48 घण्टे भएकाले त्यसलाई घटाउनु पर्ने एमालेको मौन अवधिका सुझाव छ। सन्दर्भमा मौन अवधि लामो राख्ने प्रचलन त छँदैछ। निर्वाचनमा जे गर्न नहुने हो ती सबै गतिविधिहरू त्यो अवधिभित्र गरिने, मूलत यो सत्ताको आडमा सरकारको आडमा गरिने भएको हुनाले यो अवधि चाहिँ जिरोमा झार्दा उपयुक्त हुन्छ। निर्वाचन हुनुको अघिल्लो दिन बेलुकासम्म निर्वाचन प्रचार गर्ने, भोलिपल्ट मतदान गर्न जाने, परिपाटी विकास गरेर जाँदा हुन्छ भन्ने हाम्रो मत छ। होइन, यस ऐनमा भएको व्यवस्था केही न केही समय त राखौँ भन्ने हो भने यसलाई 24 घण्टामा झार्न उपयुक्त हुन्छ भन्ने हामीले सुझाव दिएका छौँ। निर्वाचन आचार संहिता लागू हुने अवधि निर्वाचन घोषणादेखि मतदान सम्पन्न नभएसम्म गर्नुपर्ने पनि एमालेको माग छ। उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका लागि 25 जना भन्दा बढीको जुलुस लान नपाइने लगायतको व्यवस्था हटाउन पनि एमालेले माग गरेको छ। बालबालिकाको निर्वाचनमा प्रयोगलाई निषेध गर्नुपर्ने, जुलुस, आमसभा, कोणसभा, बैठक, भेलाको जानकारी स्थानीय प्रशासनलाई गराउनु पर्ने व्यवस्था हटाउनु पर्ने माग पनि उसको छ। त्यस्तै एमालेले जिल्ला आचार संहिता अनुगमन समितिको संयोजकमा मुख्य निर्वाचन अधिकृत राख्नुपर्ने, डिजिटल अनलाइन छापा, श्रव्य दृश्य सञ्चार माध्यमको सूक्ष्म अनुगमन गर्न विशेष एकाइ गठन गर्नुपर्ने माग पनि एमालेले राखेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाल हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालको नामै लिएर सो भूमि नेपालीको हो भनेर चुइक्क बोल्न नसकेको बताएका हुन्। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरू आफ्ना छोरी, बुहारी, श्रीमती, साला, आफन्तहरूलाई मात्रै माथि उठाउने काममा केन्द्रित रहेको दोहोर्याएका छन्। म शेरबहादुर देउबाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईको भूमि, तपाईको पश्चिमको नक्सा, तपाईको प्रदेशको नक्सा, तपाईको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो कि होइन? अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति जनाए। प्रतिस्पर्धालाई छोडेर सत्तारूढ दलहरूले मिलेर राजनीतिलाई दुश्मनीको विषय बनाएको उनको भनाइ थियो। ओलीले मुलुकलाई बर्बाद हुनबाट बचाउन आगामी निर्वाचनमा एमालेले बहुमत ल्याएर सरकार बनाउनु पर्ने दाबी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। आज दाहालका भान्जा गोकुल भण्डारीको हात्ती वनस्थित घरमा दुई नेताबीच करिब 3 घण्टा कुराकानी भएको हो। दुई नेताबीच छिट्टै पार्टी एकता संयोजन समिति बनाउने सहमति भएको छ। आगामी निर्वाचनमा एउटै घोषणापत्र लिएर जानेमा पनि दुवै नेता सहमत भएको बताइएको छ। भेटमा सत्ता गठबन्धनमा सिट बाँडफाँडका विषयमा कसरी अघि बढ्ने भन्ने बारेमा उनीहरूबीच छलफल भएको बताइएको छ। पछिल्लो समय दुई नेताले पार्टी एकताका लागि पनि छलफल गरिरहेका छन्। एकता भने निर्वाचन अघि नहुने नेताहरूको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार नउठेको दलको चुनाव चिन्ह मतपत्रमा नराखिने भएको छ। प्रत्यक्षतर्फको निर्वाचनमा उम्मेद्वार नउठेको दलको चुनाव चिन्ह मतपत्रमा नराख्ने आयोगको निर्णय भने विवादमा पर्ने देखिएको छ। निर्वाचनमा उम्मेद्वार दिएका राजनीतिक दलको मात्रै चुनाव चिन्ह राख्ने निर्वाचन आयोगले मक्सिर 4 गतेको चुनाव तयारी अघि बढाएको छ। निर्वाचनमा भाग नलिएको दलको चुनाव चिन्ह राख्नु सैद्धान्तिक र व्यावहारिक रूपमा ठिक नभएको निष्कर्ष सहित उम्मेद्वारको मात्रै चुनाव चिन्ह राख्ने तयारीमा आयोग लागेको हो। निर्वाचनमा उम्मेद्वारी दिएका राजनीतिक दलको मात्रै चुनाव चिन्ह मतपत्रमा समावेश गर्ने विषयमा गठबन्धन लक्षित भएको आरोप समेत लागेको छ। आयोगले राजनीतिक दलसँग
कुनै छलफल नै नगरी यस्तो निर्णय गरेको भन्दै प्रतिपक्ष एमाले आपत्ति समेत जनाएको छ। दल जुन हिसाबले दर्ता भएका छन्, निर्वाचन कानुन बमोजिम दलहरू दर्ता भएका छन्, दर्ता भए बमोजिम नै उनीहरूले चिन्न पाउँछन्। यसमा अतिरिक्त व्यवस्थाका बारेमा निर्वाचन आयोगले दलहरूसँग कुनै परामर्श छलफल गरेको छैन। आयोगले भने जुन पार्टीको उम्मेद्वारले निर्वाचनमा भाग लिन्छन् त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने आयोगको निर्णय भएको भन्दै कुनै दललाई लक्षित गरेर गर्न नखोजिएको स्पष्ट पारेको छ। जुन उम्मेद्वारले निर्वाचनमा प्रतिस्पर्धा गर्न गइरहेको छ मनोनयन गरेर उसको मात्रै निर्वाचन चिन्ह राखेर जाने हो। यहाँ कुनै अमुक दललाई लक्षित गरेर कसैलाई फाइदा हुने कसैलाई बेफाइदा हुने गरी गर्न खोजिएको विषय हो। निर्वाचन आयोगको निर्णय अनुसार मक्सिर 4 गते हुने निर्वाचनमा अब भने जो उम्मेद्वार बन्छ उसैको मात्र चिन्ह मतपत्रमा हुनेछ। यसले निर्वाचनमा मत बदर समेत घटाउने अनुमान गरिएको छ। उम्मेद्वारको मात्रै चिन्ह राखेर मतपत्र छाप्ने निर्वाचन आयोगको निर्णयमा आपत्ति जनाउनु पर्ने अवस्था नरहेको जसपा नेपालको भनाइ छ। जुन उम्मेदवार उठ्नुहुन्छ, जुन दलको उम्मेदवार जहाँ जहाँ हुन्छ त्यहाँ मात्रै त्यो निर्वाचन चिन्ह राखिदिने त्यो एउटा त पद्धति हो अलिकति खर्च कम गर्नलाई। त्यसको लागि त खासै ठुलो कुरा भएन। आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिने उम्मेद्वार र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिने दलको निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गरिने भएको छ। बेलायत र नेपाल सरकार बीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई रोजगारी प्रदान गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज सिंहदरबारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा मन्त्रालयका सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पोलेट बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्य कर्मीको सेवा, सुविधा र अधिकार बेलायती स्वास्थ्य कर्मीहरू सरह हुनेछ। नेपाली स्वास्थ्य कर्मी छनौट, पदस्थापन, सेवा सुविधा सम्बन्धी मापदण्ड पनि टुङ्गिन बाँकी छ। यही काम गरेको नर्सहरू चाहिँ बेरोजगार पनि छ र काम गरेकोले पनि उपयुक्त स्यालेरी पाएको छैन। 10-12 हजारमा मान्छेले काम गर्न बाध्य भएको छ। त्यो भएर यो अपर्च्युनिटीलाई हामीले विकास गर्नुपर्छ भनेर नेपाल सरकारले यो काम अगाडि बढाएको। नेपालका लागि बेलायती राजदूत निकोला पोलेटले नेपाली स्वास्थ्य कर्मीलाई बेलायतमा रोजगारी दिन पाउनु खुसीको कुरा भएको भन्दै नेपालको स्वास्थ्य क्षेत्रको सुदृढीकरणमा बेलायतले सहयोग जारी राख्ने बताइन्। This MOU is yet another demonstration of the UK's long-standing relationship with the Nepali government and the people of Nepal. Our friendship with Nepal goes back 206 years, and the UK is proud to be one of Nepal's largest development partners. बेलायत सरकारले नेपालको नेशनल हेल्थ सर्भिस अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा काम गर्न 10,000 नेपाली नर्सिङ जनशक्तिको माग गरेको छ। तर पहिलो चरणमा परीक्षाका रूपमा केही संख्यामा मात्रै नर्सहरू पठाइने मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा थप 658 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,381 पीसीआर परीक्षणका क्रममा 405 र 3,262 एन्टिजेन परीक्षणका क्रममा 253 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्र 183 जनामा संक्रमण पुष्टि भएको छ। योसँगै काठमाडौँमा सक्रिय संक्रमितको संख्या 2091 पुगेको छ। त्यस्तै भक्तपुरमा 13 र ललितपुरमा 46 जना संक्रमित थपिएका छन्। भक्तपुरमा सक्रिय संक्रमितको संख्या 57 र ललितपुरमा 712 पुगेको छ। त्यस्तै थप 456 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,296 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 38,035 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म नेपालमा 5,17,16,531 मात्रा खोप लगाइएको छ। सरकारी कर्मचारीहरूको तलब मानमा रहेको
असमानता हटाएर समान तलबमान निर्धारण गर्ने विषयमा अध्ययन गर्न समिति गठन भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा तलबमान अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको हो। सरकारले एउटै तहका कर्मचारीहरूको तलब समान बनाउन उच्च स्तरीय अध्ययन समिति गठन गरेको हो। तलब समान नभएको भन्दै कर्मचारीहरू आन्दोलित बनेपछि अर्थमन्त्री जनार्दन शर्माले समान तलब बनाउने आश्वासन दिएका थिए। त्यस्तै बैठकले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा डाक्टर द्वारिका उप्रेतीलाई नियुक्त गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवको नेतृत्वको समितिको सिफारिसका आधारमा उप्रेती कार्यकारी निर्देशक नियुक्त भएका हुन्। बोर्डका कार्यकारी निर्देशक रहेका राजन श्रेष्ठले 4 वर्ष कार्यकाल सकिएपछि सो पद रिक्त रहेको थियो। उनी नेकपा एकीकृत समाजवादी निकट नेपाल खेलकुद महासंघ समाजवादीका केन्द्रीय सचिवालय सदस्य तथा मध्य प्रदेश इन्चार्ज समेत हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्ने बताएका छन्। आज गत स्थानीय निर्वाचनमा पार्टीमाथि अन्तर्घात गर्ने नेताहरूको छानबिन गर्न गठित टङ्कराई नेतृत्वको समितिको प्रतिवेदन बुझ्दै उनले पार्टीलाई अनुशासनमा चलाउनका लागि समिति गठन गरेर अन्तर्घातको छानबिन गरिएको बताएका हुन्। अध्यक्ष दाहालले राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्नेलाई दण्डित नगर्ने हो भने पार्टी कम्युनिस्ट पार्टी जस्तो नरहने बताए। हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। छानबिन समितिका संयोजक राईले पार्टीभित्र अन्तर्घात भएका कारण लहान, सिराहा, महोत्तरी, बर्दिया लगायतका स्थानमा पराजय भोग्नु परेको जिकिर गरे। वास्तवमा पार्टी कमजोर भएर या पार्टीको कार्यकर्ता नभएर हामीले निर्वाचन पराजय भोग्नु नपरेको, खासमा पार्टीभित्र सबै एकजुट भएर लाग्न सक्ने अवस्था सिर्जना नहुनाको कारणले गर्दा निश्चित रूपमा हामीले सीटहरू गुमाएछौँ। अध्यक्ष राईले उम्मेद्वारको चयन गर्दा केही कमजोरी भएकाले पनि अन्तर्घात भएको बताए। माओवादी केन्द्रले 1 महानगर सहित 34 नगरपालिकाको प्रमुख र 72 गाउँपालिका अध्यक्ष सहित 106 स्थानीय तहको प्रमुख जितेर तेस्रो भएको थियो। त्यस्तै उसले 43 नगरपालिकामा उपप्रमुख र 68 गाउँपालिकामा उपाध्यक्ष जितेको थियो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू राष्ट्रपतिको दौडमा नरहेको बताएका छन्। आज गुल्मीमा पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले आफ्नो दौड सिङ्गो पार्टी संगठन निर्माणका लागि मात्रै भएको बताएका हुन्। नेता खनालले आफूले कहिल्यै पनि पदका लागि मरिहत्ते नगरेको भन्दै राष्ट्रले आवश्यकता बोध गरेमा र पार्टीले दायित्व दिएमा आफू त्यसबाट पछि नहट्ने उद्घोष गरे। मैले अहिलेसम्म कुनै पदका निम्ति सिङ्गो जिन्दगीमा मैले कुनै दौडधुप गरेको छैन, अहिले पनि मेरो दौडधुप छैन। राष्ट्रले आवश्यकता बोध गर्ने र मेरो सेवा यो ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा महसुस गरेर मलाई चाहिँ राष्ट्रले सम्हालेर अथवा मेरो पार्टीले। नेता खनालले ओलीका कारण मुलुक अस्थिरतातर्फ जान थालेपछि संविधानको रक्षाका लागि 5 दलीय गठबन्धन गर्नु परेको पनि दोहोर्याए। बाहिर वाम गठबन्धनको हल्ला चले पनि उनले तत्कालका लागि वाम गठबन्धन सम्भव नरहेको बताएका छन्। नेता खनालले नागरिकता विधेयकमा राष्ट्रिय सहमति कायम गर्न नसकेको गुनासो पनि गरेका छन्। सरकारले अपाङ्गहरूका लागि अधिकार अझै कागजमै सीमित भएको कैलालीका अपाङ्गहरूले गुनासो गरेका छन्। तिनै तहका सरकारको प्राथमिकतामा अपाङ्गका मुद्दा र सरोकार नपरेको उनीहरूको गुनासो छ। सरकारले अपाङ्गहरूको समस्या समाधान गर्न अझै नसकेको कैलालीको लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले बताएकी छन्। अपाङ्ग चेतना समाजको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरूलाई आफूले नजिकबाट देखेको हुँदा आफ्नो कार्यकाल अवधिभर नगरपालिकाभित्रका प्रत्येक अपाङ्गहरूले पूर्ण रूपमा आफ्नो अधिकारको प्रत्याभूति गर्न पाउने उनले बताइन्। जति उहाँहरूको दुःख छ सरकार राज्यले अहिलेसम्म गर्न सकेको अवस्था छैन। जुन
जुन सरकार आए पनि हामीले अपाङ्गका बारेमा धेरै कुराहरू काम गर्नुपर्छ, जस्तो नगर प्रमुखको हैसियतले सायद पहिले पनि धेरै गर्नुपर्नेछ। विशेष गरी स्थानीय सरकार जनताहरूको नजिकको सरकार भएका कारण अपाङ्गहरूको आरक्षण, सम्मान र आत्मनिर्भरता लगायतका विषयमा गम्भीर भएर काम गर्ने नगर उपप्रमुख जुना चौधरीले बताएकी छन्। उहाँहरूले समाजमा पाउनुपर्ने आत्मसम्मानको कुराहरू छ, यो सबै नगरपालिकाको एउटा अभिभावक भएको हुनाले हामीले गर्न सक्ने सबै सम्मानहरू दिन हामी पछि पर्ने छैनौँ। अपाङ्ग चेतना समाजले लम्कीचुहा नगरपालिकाका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि 2071 सालदेखि दरबिरो आवाज उठाउँदै आएको छ। अपाङ्गता भएका नागरिकहरूको एउटा जागरण पैदा गर्यौँ, जस कारणले गर्दाखेरि आज अपाङ्गता भएका नागरिकहरू सहज ढङ्गले सबै ठाउँमा पुग्न सक्ने र अपाङ्गताका भएका हरेक कार्यक्रममा उत्साहजनक ढङ्गले सहभागिता हुने एउटा जागरण पैदा भएको छ। यसप्रति हामी गौरवान्वित हुन चाहन्छौँ। जति अधिकारका कुरा गरे पनि समाजमा अझै अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र सम्मानमा विभेद कायमै रहेको छ। जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रुहरूलाई सहज भएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म रेल नियमित सञ्चालन हुन थालेपछि नेपालमा धार्मिक पर्यटकका साथै अन्य पर्यटकहरूलाई पनि आवत जावतका लागि सहज बनेको छ। विशेष खबरको साथमा गत चैत्रबाट रेल सेवा पुनः सञ्चालनमा आएसँगै पशुपतिनाथको दर्शन गर्न आउने भारतीय पर्यटकहरूलाई सहज भएको छ। साथै नेपालबाट भारत जाने र आउनका लागि पनि रेलमार्ग सहज बनेको यात्रुहरूको भनाइ छ। रेल सञ्चालनमा आएसँगै भारत र नेपाल बीच जनकपुर हुँदै भारत जाने र आउनेहरूका लागि यातायातको सेवा व्यवस्थित बनेको उनीहरू बताउँछन्। नेपाल रेल सेवा होने से हम लोग को बहुत सुविधा हुई है। ये 2 बार हुई है, 2 बार ही चलती है, उसको थोड़ा 2-4 बार और करना चाहिए। इससे और टाइम बचत होता है, पैसा का भी बचत हो रहा है और आने जाने में भी बहुत सुविधा हो रही है। मैले अहिले जनकपुरमा आएको छु, अहिले जान्छु त के भन्छ तारे फर्केर फेरि जयनगर जानुहुन्छ अनि जयनगर लरगेट चलेको छ त धेरै राम्रो छ। नेपालमा घुम्न आउँदा रमाइलो महसुस भएको पर्यटक बताउँछन्। रेलको यात्रा पनि धेरै सहज र राम्रो रहेको उनीहरूको प्रतिक्रिया छ। नेपाल भारत रेलवे सेवा सञ्चालनका कारण धेरै सुविधा थपिएको यात्रुको प्रतिक्रिया छ। घूमने के इरादा से आए हुए तो हम लोग को बहुत ही अच्छा लगा और हम लोग सोचते हैं फिर प्लानिंग बनाते हैं फिर नेक्स्ट टाइम आएंगे। यात्रुको चाप धेरै भए पनि दिनको 2 पटक मात्रै रेल चल्दा समस्या भएको छ। रेलमा भारतबाट आउने यात्रु लगभग 45% हाराहारीमा रहेको र अन्य यात्रु भने स्थानीय हुने गरेका छन्। 70% यात्रुहरू जयनगर जाने गर्छन्। त्यसमा पनि 30-40% यता नेपालकै महिलाहरू पहिलेहरू लोकल हुन्छ, चाहिँ 45% हुन्छ। उताबाट 2078 चैत्र 19 गते प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा सीमापार रेल सेवाको शुभारम्भ गरेका थिए। सन् 2071 देखि रेलमार्ग स्तरोन्नतिका लागि भन्दै भारतले रेल सेवा बन्द गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले धार्मिक पर्यटकलाई भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। आज पशुपति संग्रहालय महास्नान घरको उद्घाटन गर्दै उनले सरकारले विश्वका हिन्दू धर्मावलम्बीहरूलाई पशुपतिनाथको दर्शनका लागि नेपाल भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने बताएका हुन्। मन्त्री श्रेष्ठले मुलुकका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरे मात्रै पर्यटन विकास गर्न सकिने दाबी गरे। नेपालको पर्यटन क्षेत्रको विकासका लागि हाम्रा संस्कृति र सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरेर मात्र हामीले चाहिँ नि विकास गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ।
मन्त्री श्रेष्ठले मन्त्रालयले पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्यक्रम घोषणा गर्दा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने तथा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा महत्त्व दिएको बताए। उनले मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धनबाट मात्रै नेपालमा सांस्कृतिक र धार्मिक पर्यटकको अभिवृद्धि गर्न सकिने दावी गरे। भूकम्पबाट क्षतिग्रस्त पशुपति संग्रहालयको मर्मत सम्हार नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले गरेको हो। ब्याङ्कले महास्नान घरमै ऐतिहासिक वस्तुको प्रदर्शन गर्न म्युजियम पनि निर्माण गरेको जनाएको छ। सन् 2022 को 7 महिनामा 3 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल भित्रिएका छन्। पर्यटन आगमनको यो तथ्याङ्कले कोरोनाले थला परेको पर्यटन क्षेत्रमा आशलाग्दो प्रगति देखाएको छ। कोरोना महामारीले थला परेको पर्यटन उद्योग बिस्तारै तङ्ग्रिन थालेको छ। संक्रमण दरमा कमी आएसँगै पर्यटक आगमन बढ्न थालेको हो। सन् 2022 को 7 महिना यता मात्रै करिब 3 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। सन् 2019 को तुलनामा यस वर्षको जुलाईसम्म आइपुग्दा पर्यटक आवागमनमा 76% वृद्धि भएको पर्यटन बोर्डको भनाइ छ। हामीले अप्रिलबाट कन्टिन्युअसली फलोअप गर्दाखेरिमा चाहिँ के देख्छौँ भन्दाखेरिमा 2019 मा जति पर्यटक आएको थिए त्यो हेरिकन अप्रिलमा 55% होइन, त्यसै गरिकन मेमा तपाईँको 60% हुँदै हुँदै अहिले जुलाई एन्डमा आउँदाखेरिमा चाहिँ नि हामी करिब 76% 2019 को दाँजोमा यति पर्यटक चाहिँ रिभाइभल भइसकेको छ। कोरोना पछिको अन्य 2 वर्षको तुलनामा यस वर्ष विदेशी पर्यटकको आगमनमा उल्लेख्य वृद्धि भएको देखिन्छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2022 को जनवरीमा 16,975, फेब्रुअरीमा 19,766, मार्चमा 42,006, अप्रिलमा 58,348, मेमा 53,608, जुनमा 46,957 र जुलाईमा 44,462 पर्यटक भित्रिएका छन्। 23 देखि 33 सम्मको जुन दशक भनेका छौँ, यो दशकमा चाहिँ कुनै इयर अब भिजिट इयर हुने भयो त्यो बिचमा होइन। त्यस पछाडि चाहिँ त्यो सालमा नेपाल आउँदाखेरिमा चाहिँ अब तपाईँका सेवा सुविधाहरूको स्तरोन्नति गर्ने, त्यसपछि धेरै म्यान पावरहरू हुन्छ नि, अलिकति ट्रेन्ड खालको म्यान पावरहरू त्यसमा लिएर आउने लगायतका कामहरू हुन्छ। कोरोना महामारीले पर्यटन क्षेत्र धराशायी मात्रै भएन, वैदेशिक मुद्रा आर्जनमा समेत कमी आयो। स्वदेशी रोजगारी गुम्नुको साथै अरबौंको लगानी जोखिममा परेको थियो। तर सन् 2022 यता भने पर्यटन क्षेत्रमा सकारात्मक प्रगति देखिएको छ। निशा देउजाको रिपोर्ट। सर्वसाधारणको जग्गा सर्दो जलाधार क्षेत्रभित्र परेको भन्दै रोक्का भएपछि स्थानीय मारमा परेका छन्। स्थानीयले समस्या समाधानको माग गर्दै जनप्रतिनिधिदेखि मालपोतको ढोका ढकढक्याएका छन्। शुद्ध जलाधारका नाममा धरान 13 र 4 का शहरी क्षेत्रमा पर्ने जग्गा मालपोत कार्यालयले रोक्का गरिदिएपछि स्थानीय मारमा परेका छन्। पीडितद्वारा गठित साभिक बाँझा गरा 9 क फुकुवा तथा सीमाङ्कन पहल समितिले समस्या समाधानको माग गर्दै मालपोत कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। शुद्ध जलाधारको नाममा जनताले अनावश्यक दुःख पाएको स्थानीयको भनाइ छ। सर्दो जलाधारका निमित्त सरकारले सूचित गरेर राखेका जग्गाहरू घेराबार हुनुपर्छ, त्यो जग्गाको सुरक्षा होस् र बाँकी जग्गाहरू हाम्रो स्वतन्त्र जग्गाहरू चाहिँ फुक्का हुनुपर्छ र हामीले जुन सट्टा भर्नामा नपरेको जग्गाहरूमा रोक्का राखिरहनु सान्दर्भिक हुँदैन। साभिक बाँझागरा 9 क फुकुवा तथा सीमाङ्कन पहल समितिले 2017 सालमा नगर पञ्चायत भएको धरान उपमहानगरपालिकालाई 2033 सालमा राजा वीरेन्द्रले शुद्ध जलाधार क्षेत्र घोषणा गरेका थिए। तर व्यक्तिको जग्गा जलाधार क्षेत्रको नाममा रोक्का हुनु गलत भएको स्थानीयको भनाइ छ। स्थानीयको गुनासो सुनेपछि धरान नगर प्रमुख हर्क साम्पाङले समस्या समाधानको आश्वासन दिएका छन्। म पीडितहरूकै पक्षमा छु, तर के छ भने सर्वोच्च अदालत भन्दा ठुलो त होइन नि त यो कुर्सीमा बसेको मान्छे। अब त्यो मुद्दा कसरी हामीले चाहिँ नि होइन त्यसलाई फास्ट कसरी लाने र एउटा चाहिँ नि उसमा कसरी पुर्याउने भन्नेतिर चाहिँ हामी सबै लाग्नुपर्छ। शुद्ध जलाधारको नाममा सर्वसाधारणको जग्गा रोक्का भएपछि बैंकमा धितो राख्न किनबेच गर्न पाएका छैनन्, जसको मार धरान 13 र 4 का सर्वसाधारणले खेप्नु परेको छ। विनय प्रधान, धरान। मिटर ब्याज विरुद्ध देशभर 2000 भन्दा बढी उजुरी दर्ता भएका छन्। सरकारले गठन गरेको कार्यदलले भदौ 5 गतेसम्मको समय सीमा दिएर उजुरी आह्वान गरेपछि 2043 जनाले उजुरी दिएको गृह मन्त्रालयले जनाएको छ। मध्य प्रदेशबाट मात्रै 1182 जनाले उजुरी दर्ता गराएका छन्।
बागमती प्रदेशबाट 356, लुम्बिनी प्रदेशबाट 211वटा उजुरी परेको छ। पीडितहरूले जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय मार्फत अन्य प्रदेशमा दर्ता भएका उजुरीको विवरण आउन बाँकी रहेको कार्यदलले जनाएको छ। उजुरीमाथि कार्यदलले भोलिदेखि स्थलगत अध्ययन थाल्नेछ। स्थलगत अध्ययनका क्रममा अझै उजुरी आउने सम्भावना देखिएमा म्याद थप गर्ने तयारी छ। सरकारले साउन 27 गते मिटर ब्याज पीडितको समस्या छानबिन गर्न गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलको सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव सुरकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मलहट्टा रहेका छन्। कार्यदलले मिटर ब्याजी समस्या बढी भएका जिल्लाहरूमा स्थलगत भ्रमण गरी समस्याका कारकहरू तथा समाधानका उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनेछ। ठेक्का सम्झौता भएको लामो समयसम्म पनि सिराहाको भेटेरिनरी अस्पतालको निर्माण कार्य सुरु भएको छैन। 2078 भदौमा शिलान्यास भएको भवनको निर्माण कार्य 1 वर्ष बितिसक्दा पनि सुरु नभएको हो। जिल्ला सदरमुकाम सिराहामा रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको भवन निर्माण 1 वर्ष बित्दा पनि सुरु भएको छैन। 2078मा विकास रामजानकी जेभीले 2 वर्षमा निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको भवन 1 वर्ष बित्दा पनि बनाउन थालिएको छैन। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सिराहाको प्रशासनिक भवन पुरानो भई काम नलाग्ने अवस्था हुँदा सेवाग्राही समेत समस्यामा छन्। जोखिम मुगेर हामी बसेछौँ, हेलमेट लगाएर हामी काम गरेका छौँ, यस्तो अवस्था छ र यो पोहोर नै ठिका लाग्यो। ठेकेदारले काम गर्छु भनेर ढुङ्गा झालेको छ। भवन जीर्ण हुँदा कर्मचारी त्रासका बीच काम गर्न बाध्य छन्। कतिखेर भवनको छत खस्ने हो भन्ने जोखिम कर्मचारी र सेवाग्राहीमा छ। भवन जीर्ण भएर रुखको फेदबाट काम गरे पनि नयाँ भवन निर्माणमा ठेकेदारले चासो देखाएको छैन। काम सुरु गर्ने भनौँ, अब अरू पनि साइड होला, त्यसले गर्दा उहाँको 0-0 हुँदै आयो। अनि बिचबिचमा हामीले आफ्नो तर्फबाट कल गऱ्यौँ, ताकेता पनि गऱ्यौँ, फोनबाट गऱ्यौँ। अनि उहाँको व्यस्तता कारणले गर्दाखेरि होइन सर म काम सुरु गर्छु नै भन्नुभयो। काम समयमै सक्ने गरी कार्यालयले निर्माण व्यवसायीलाई 17,50,000 पेशकी रकम उपलब्ध गराइसकेको छ। गत असारमा केही फलामे छड झार्ने काम बाहेक ठेकेदारले अरू केही गरेको छैन। स्थानीयले भने कमिसनको हिसाब नमिल्दा निर्माणमा ढिलाइ भएको आरोप लगाएका छन्। सिराहाबाट शुभनारायण कामतीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङ सञ्चालित पसलहरू हटाउन सुरु गरेको छ। नक्सा पासमा अन्डरग्राउन्ड पार्किङ बनाउने भनिए पनि त्यसको विपरीत पसल सञ्चालन गरिएपछि महानगरले पसलहरू हटाउन सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह काठमाडौँको नयाँ बानेश्वर पुगेर पसल हटाउन सुरु गरेका हुन्। भवन निर्माण गर्दा जमिन तल्ला बेसमेन्टमा गाडी पार्किङ, गोदाम जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिए पनि त्यस विपरीतको कार्य भएको महानगरले जनाएको छ। प्रयोजन विपरीतका पसल हटाउन 15 दिने सूचना जारी गरेपछि अटेर गरेकाले महानगरले पसल हटाउन सुरु गरिएको महानगरले जनाएको छ। महानगरपालिकाले आजभन्दा 35 दिन अगाडि नै उहाँले सूचना दिएको छ। सूचना दिएर तपाईहरु खाली गर्नुस् भनेको अवस्था हो। तर उहाँले खास टेर्नु भएको जस्तो लागेन। उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन खोलिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट सुरुवात हो, यो निरन्तर रूपमा हामी यो खाली नभएछ 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छ हामी। महानगरले अन्य स्थानमा पनि प्रयोजन विपरीत राखिएका पसलहरू हटाउने जनाएको छ। संरचना भत्काउन महानगरको टोली पुग्दा व्यापारीहरूले चाडपर्वपछि मात्र हटाउन आग्रह गरेका थिए। तर महानगरले यसअघि नै 35 दिने सूचना जारी गरेकाले म्याद थप गर्न नसकिने स्पष्ट पारेको छ।
यसैबीच नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू हटाउने कार्य कस्तो लाग्यो भनेर सर्वसाधारणलाई सोधेका छौं। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा। त्यो गाडी आउँछ यताउति आउँछ धेरै एक्सिडेन्टहरू भयो क्या। अब त्यो पार्किङको गर्ने ठाउँ भएन भने अहिले पनि जाम देखिन्छ नि त। अब त्यो गऱ्यो भने पार्किङ राख्दाखेरि सबैलाई सजिलो भयो। एक्सिडेन्ट भयो भने कहिले बाँचिएन, गाडी भिडमा आउँछ, कहिले अकस्मात आउँछ। अब अलिकति ठाउँ खाली भयो भने बाँच्न सकिन्छ त, हिँड्न सकिन्छ। मान्छे हामी मेन कुरा चाहिँ जनतालाई गर्ने हो नि त सरकारले। यो गरेको निर्णय चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अब महानगरले जबरकी त्यो बिल्डिङ खडा गर्दाखेरि पार्किङलाई स्वीकार गरेर नै त्यो बिल्डिङ तयार भयो होला हैन। हाम्रो सोच के छ भनेपछिमा महानगरले जुन प्रकारले त्यो नक्सा पास गर्यो त्यसै अनुसार चाहिँ त्यहाँ पार्किङको व्यवस्था हुनुपर्छ। यो सरकारलाई पनि राम्रो, यो जनतालाई राम्रो, यहाँ बालबालिकालाई यहाँ ठुलो समस्या भएको थियो, यो धेरै राम्रो हुन्छ सबैलाई, जनताहरूलाई आउन जाँदाखेरिमा। यो एकदमै सहरणीय छ, यो गर्नै पर्छ उसले। अब त्यो बिल्डिङमा बस्ने 80-90 वटा बाइक चाहिँ अनि उनीहरू चाहिँ बाटोमा राखेर भाडा खाने त। सर्वसाधारणको चाहिँलाई हामीलाई हितमा राख्ने काम गरेछ उसले, साह्रै राम्रो काम गरेछ बालदिशाले। त्यो उसले गर्नुपर्ने नै हो। अब त्यो बिल्डिङको मान्छेले चाहिँ भाडा खाने आफ्नो उसलाई चाहिँ बाइक चाहिँ बाटोमा राखिदिएर अनि सर्वसाधारणलाई त समस्या पर्यो नि हिँड्नलाई। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या प्रस्थान गरेको छ। 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एकदिवसीय सिरिज खेल्न नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको हो। केन्या प्रस्थान गर्नु अघि मुख्य प्रशिक्षक मनोज प्रभाकरले तयारी राम्रो भएकाले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गरे। It depends on the players, how quickly they correct themselves. So I'm trying and they are learning and the learning process is very quick. So I hope you will see the difference on Kenya tour. उनले क्रिकेट टोलीमा यसअघि देखिएको कमी कमजोरीलाई सुधारेर लैजाने बताए। क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले नेपाली टिम नयाँ ऊर्जाका साथ अघि बढेको र सिरिजमा राम्रो नतिजा निकाल्ने अपेक्षा रहेको बताए। Really short time we had, हामी प्र्याक्टिसको लागि लाइक सरले अघि नै भने जस्तो 2 दिन मात्रै ओपनमा हामीले गर्न पायो, तर पनि द्याट इन्थुजियास्ट जुन सबैजनामा छ हामीले हेर्न सक्छौँ। सबै प्लेयरहरू त्यति नै उत्साहित हुनुहुन्छ र इगर टु लर्न। क्यान अध्यक्ष चतुरबहादुर चन्दले नेपाली टोलीलाई थप अनुभव हासिल गर्न केन्या भ्रमण महत्त्वपूर्ण हुने प्रतिक्रिया दिए। केन्यासँग 5 खेलको T20 सिरिज भदौ 9 बाट 14 गतेसम्म हुनेछ। 3 खेलको एक दिवसीय सिरिज भने भदौ 17 बाट 20 सम्म चल्नेछ। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक प्रभाकरले केन्या भ्रमणबाट औपचारिक रूपमा नेपाली टिम सम्हालेको बताएका छन्। अब पालो खास खबरको। महाभियोग सिफारिस समितिले दोस्रो बैठक मंगलबार बस्ने भएको छ। बैठकमा समितिको आन्तरिक कार्यविधि पास गर्ने र न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको अध्ययन कार्यतालिका पेश गर्ने कार्यसूची छ। संसदमा दर्ता भएको जबरा विरुद्धको महाभियोग उप अध्ययन गर्ने जिम्मेवारी महाभियोग सिफारिस समितिले साउन 22 गते पाएको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। आज बसेको बैठकले कांग्रेस सांसद प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 7 गते र राष्ट्रिय सभाको अर्को बैठक भाद्र 12 गते बोलाइएको छ। नेकपा माओवादी केन्द्रका सचिव चक्रपाणी खनालले अहिलेको गठबन्धन संविधान रक्षाका लागि निर्माण भएको बताएका छन्। आज अर्घखाँचीमा आयोजित कार्यक्रममा उनले गठबन्धनले लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा स्थायित्वको काम गर्ने बताएका हुन्। मङ्सिरमा हुने संघ र प्रदेशको चुनावमा स्थानीय तहको परिणाम अनुसार परिणाम ल्याउने हिसाबले गठबन्धनले भागभण्डा गर्ने खनालको भनाइ छ।
अमेरिकाले खाद्य सङ्कटको सामना गर्न नेपाललाई 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 92 करोड रुपियाँ दिने घोषणा गरेको छ। खाद्यान्न, मल र इन्धनको बढ्दो मूल्यका कारण जीवन बचाउन गरिबी, भोकमरी र कुपोषणको वृद्धिलाई न्यूनीकरण गर्न अमेरिकाले सहयोग उपलब्ध गराउने भएको हो। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत सो रकम नेपालमा खर्च हुने बताइएको छ। नेपाल प्रहरी र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रहरी कल्याण कोषद्वारा सञ्चालित पेट्रोल पम्प सहित 25 ठाउँमा चार्जिङ स्टेसन स्थापना गर्ने समझदारी पत्रमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हस्ताक्षर गरेका हुन्। चार्जिङ स्टेसन प्राधिकरणले निर्धारण गरेको दरमा सर्वसाधारणले उपयोग गर्न पाउने बताइएको छ। अब पालो हेभी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यदेखि आंशिक बदलिरही सामान्य बदली रह्यो। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।